लिएर हामी यो कार्यक्रमको लागि नित्य निरन्तर खटिरहेका छौँ। त्यसकारण जति पनि यस टेलिभिजन हेर्दै हुनुहुन्छ सम्पूर्ण भक्तहरूलाई बार बार हामी आग्रह गर्न चाहन्छौँ, यो भरतपुर महानगरपालिका 10 गेस्ट हाउस चौर नजिकै दुर्गा मन्दिरको प्राङ्गणमा यो कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको छ। त्यसकारणले गर्दा यो स्थानलाई कसैले पनि नगुमाउनुहोला बन्धुहरू। भनिन्छ सत्सङ्ग मुम्च लभते पुरुषो यदा वै, जीवनमा हरेक कुराहरू मिल्छन् तर क्षणको सत्सङ्ग भनेको अनेकौँ पूर्वजन्मका पुण्यहरूले गर्दा प्राप्त हुने एउटा लक्षण हो। त्यसकारणले व्यक्तिहरूले सबै चिज संसारमा किन्न सक्छन्, घर बनाउने सामान पाउँछन्, गाडी किन्न सक्छन्। आजकल त भगवानले कसैलाई पुत्रहरू पनि दिनु भएन भने हस्पिटलबाट छोराछोरीसम्म किनेर काम चलाउँछन्, तर शान्ति सत्सङ्ग यो कहीँ पनि प्राप्त हुन सक्दैन। जतिसुकै खर्च गरे पनि दिव्य शान्तिको अनुभूति भनेको केवल सत्सङ्ग नै हो। र यो सत्सङ्ग सुन्ने सुनौलो अवसर यहाँहरूको बिचमा हामीले प्रदान गरिरहेका छौँ। र आजदेखि अझै 14 दिन बाँकी नै छ, बल्ल सुरुवात भएको छ। सबैजनाले यस कार्यक्रम हेरेर आफूले गर्न सक्ने सहयोग प्रदान गरेर यहाँहरूले गरिदिनु हुनेछ। हेर्नुहोस् त ती सडकमा बसेका ती आमाहरू, ती सडकमा रहेका ती अनाथहरू जसको कोही पनि छैन, त्यस्तो पशुपतिनाथको देशमा रहेर पनि आज यो देशमा विभिन्न अनाथहरू डुलिरहेको अवस्था छ, घुमिरहेको अवस्था छ। ती सबैलाई व्यवस्थित गराउन बजारहरूमा धेरै आश्रमहरू खुलिसके, तर ती कुना काप्चा गाउँहरूमा अझै कसैले केही सेवा गर्ने अवसर पाएको छैन। त्यसकारण जसको कोही छैन त्यसको हामी छौँ भन्ने एउटा मूल नाराका साथ, मूल अठोटका साथ हामीले यो कार्यक्रमलाई अगाडि बढाउने प्रयत्न गरेका छौँ। र यो घुमाउरी घाटमा बन्दै गरेको आमा आश्रमको लागि विशेष गरेर त्यही आमा आश्रम बनाउने, निर्माण गर्ने अभियानलाई लिएर यो कार्यक्रम यहाँबाट सञ्चालन भइरहेको छ। र पूज्य गुरुदेवले पनि उद्घोष गरिसक्नु भएको छ। यहाँ विभिन्न हिजो प्रमुख अतिथि विशिष्ट अतिथिहरूको दिव्य समागमले गर्दाखेरि पनि हामीलाई यो कार्यक्रम पूर्ण सफल हुने आशा पनि व्यक्त गरेका छौँ। र अझै पनि यहाँहरूको पूर्ण साथ समर्थन र सहयोगको आशा गर्दै अब भने यहाँहरू ढिलो नगरी दिव्य सङ्गीतको आनन्द लिन र पूज्य गुरुदेवको मुखारविन्दबाट दिव्य कोकिल कण्ठमा चाहिँ कथा श्रवण गर्न सबै आतुर हुनुहुन्छ। त्यसकारण केही समय प्राविधिक गडबडीले गर्दा हामी थोरै समय यही सत्सङ्गमै लिइरहेका छौँ। र अब यो कार्यक्रम आज 7 गते, अझै 14 दिन बाँकी नै छ। त्यसकारणले गर्दाखेरि आफ्नो पूर्ण समयको सदुपयोग गर्दै यहाँहरू यस प्राङ्गणमा सकेसम्म उपस्थित हुनुहुनेछ। नभए घरमै कालिका एसटी टेलिभिजनको माध्यमबाट घुमारी घाटमा बन्दै गरेको आमा आश्रमको लागि यहाँहरूको अतुलनीय योगदान रहने हामीले पूर्ण विश्वास पनि गरेका छौँ। बन्धुहरू, यो मानव जीवन अति नै दुर्लभ छ। शास्त्रमा 3 चिजहरू दुर्लभ बताइएको छ कि दुर्लभम मानुषम जन्म देहिनाम क्षणभङ्गुर तत्रापि दुर्लभम मन्ने वैकुण्ठ्यम योगी दुर्लभम। बन्धुहरू, त्यस कारणले गर्दाखेरि जीवनमा सबै चिज बार बार मिल्न सक्छ, तर मानव जीवन र यस्ता सत्सङ्गहरू कहिल्यै पनि यहाँहरूलाई बार बार मिल्न सक्दैन। त्यसकारण यो सत्सङ्गलाई यहाँहरूले गुमाउनु हुने छैन। र अर्को कुरा, 3 चिजहरू दुर्लभ भए जस्तै जीवनमा सत्सङ्ग पनि व्यक्तिहरूलाई दुर्लभ हुने गर्दछ। दुर्लभम त्रयमेवैतद् देवानुग्रह हेतुकम मनुष्यत्वम मुमुक्षुत्वम महापुरुष संश्रयः। जीवनमा 3 चिजहरू बडा दुर्लभले प्राप्त गर्नेछौँ। मनुष्यत्वम, मनुष्य जन्म। यो मनुष्य जन्म व्यक्तिले बार बार मेहनत, बार बार प्रयास गरिसकेपछि मात्र यो मनुष्य शरीरलाई प्राप्त गर्दछ। त्यसकारण मनुष्यत्वम मुमुक्षुत्वम, मुमुक्ष भनेको आत्मकल्याणको भावना,
जसलाई आत्मकल्याणको भावना भित्रदेखि उजागर भएर जाग्ने गर्छ। सोच्नुस् कि भगवानको यो दोस्रो कृपा हुने गर्दछ। जुन व्यक्ति दुखीको दुःखलाई देखेर आफू दुखी हुँदैन, त्यस्ता व्यक्तिहरूको आत्मा मरिसकेको हुन्छ। त्यसकारणले आफ्नो मरिसकेको आत्मालाई जीवित गराउनको लागि अथवा अझै त्यो मोहन आत्मालाई अझै उजागर र प्रेम निरूपणको लागि केवल एकमात्र चिज हो श्रीमद्भागवत सत्सङ्ग। श्रीमद्भागवत सत्सङ्गको आज दोस्रो दिवाकालीन सत्र। श्री भनेको राधा, श्री भनेको लक्ष्मी, श्री भनेको लक्ष्मी, श्री भनेको धन, श्री भनेको सरस्वती। त्यसकारणले जसलाई जे इच्छा छ त्यो इच्छा अनुरूप व्यक्तिले फल प्राप्त गर्नेछन्। त्यसकारणले गर्दा मद भनेको भण्डार, जसमा ज्ञानको भण्डार छ, जसमा धनको भण्डार छ, जसमा ज्ञानको भण्डार छ, जसमा प्रेमको भण्डार छ। यस्तो भण्डारे भण्डार भएको अत्यन्त दिव्य पावन पुराण श्रीमद्भागवत महापुराण महियते इति महा, हजारौँ वर्ष पुरानो कालदेखि सुन्दै आएको यो श्रीमद्भागवत आज जसको मुखारबिन्दबाट हामीले श्रवण गर्छौँ, उसकै मुखारबिन्दबाट नवीन नवीन कुराहरू हामीले श्रवण गर्न पाउँछौँ। त्यसकारणले गर्दाखेरि कथा धेरै सुने पनि केही फरक पर्दैन, तर जति बेला सुने पनि हामीलाई नवीन र नयाँ लागिरहन्छ। त्यसकारण सबै भक्तहरूले यो महा अनुष्ठानमा आफ्नो अतुलनीय भूमिका निर्वाह गर्नुहुनेछ भन्ने पूर्ण अपेक्षा लिएका छौँ। मनुष्यत्वम मुमुक्षुत्वम र आत्मकल्याणको भावनापछि यो शरीर पाइसकेपछि र आफ्नो आत्मालाई अझै सन्तुष्टि गराउने प्रयासमा हामी लाग्न अति जरुरी छ। आज यो समाज यति उग्र बन्दै गइरहेको बेलामा पनि यति दिव्य दिव्य धार्मिक अनुष्ठानहरूले मानव सभ्यतामा, मानव कल्याणमा र राष्ट्रहितमा सबै व्यक्तिहरूलाई सनातन संस्कृतिसँग जोडिन र आफ्नो आत्माको कल्याण गरी आफ्नो धर्मको रक्षाको लागि अहोरात्र खटिने प्रतिबद्धता पनि यहाँहरूले जनाउनुहुनेछ। र अब भने सम्पूर्ण कार्यहरू तयारी अवस्थामा भइसकेको छ। हामी समय पनि भइसकेको छ। त्यसकारणले गर्दा सबैजना अब आतुर पनि हुनुहुन्छ। राष्ट्रिय कलाकारहरूको मुखारबिन्दबाट हामीले दिव्य भजन कीर्तन श्रवण गर्नेछौँ र त्यस उपरान्त पूज्य गुरुदेव जो 108 श्रीमद्भागवत सत्सङ्कल्पका आयोजक पनि हुनुहुन्छ र उहाँको यो 68औं श्रीमद्भागवत महापुराणको दिव्य सत्र अब सुरुवात हुन गइरहेको छ। त्यसकारणले गर्दा सबै यहाँ आउने भक्तहरूको पनि उपस्थित जारी नै रहिरहेको छ र सहयोग गर्ने व्यक्तिहरू पनि यहाँ आइरहनु भएको छ। त्यसकारणले गर्दा टेलिभिजनको सेट अगाडि दिएको त्यो नम्बरमा डायल गरेर यहाँहरूले आफूले गर्ने धेरै थोरै जति सक्नुहुन्छ यहाँहरूले सहयोग पनि गर्नुहुनेछ भन्ने आशा र अपेक्षाका साथ कार्यलाई निरन्तरता दिन गइरहेका छौँ। हरिओम। त्यसकारणले गर्दा जीवनमा प्रत्येक व्यक्तिलाई शान्तिको आवश्यकता छ। आज व्यक्ति किन दुखी छन्, किन कराइरहेका छन्, किन बोलिरहेका छन्, प्रत्येक व्यक्ति सुन्न चाहन्छ, कोही सुन्न चाहदैन। सबै मान्छेहरू सुनाउन मात्र चाहन्छन्, कोही सुन्न चाहदैनन्। त्यसैले आजका व्यक्तिहरू दुखी छन्। श्रीमद्भागवत हजारौँ मान्छेहरूले श्रवण गर्छन् तर सुनाउनेवाला एक हुने गर्दछ। त्यसैले जुन दिन सुनाउन छोडेर सुन्न सुरु गरिदिन्छौँ त्यो दिन तपाईँको हृदयमा अपार शान्तिको प्रविष्टिकरण हुनेछ, अपार शान्तिको प्रविष्टिकरण हुनेछ। यिनै वाचा प्रबल कुराहरूका साथ आजको सत्सङ्ग पनि यहाँ प्रारम्भ भइरहेको छ र सबैजनाले कालिका टेलिभिजन मार्फत देश विदेशमा छरिएर यो कार्यक्रमलाई अवलम्बन गरिरहनु भएको छ र यो मौका बार बार मिल्दैन। त्यसकारणले गर्दा यो अवसरलाई यहाँहरूले पक्कै पनि छुटाउनु हुने छैन भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। र बन्धुहरू आज भने अब सत्सङ्ग सेवा
सत्सङ्ग सेवा अब हामीले प्रारम्भ गर्न गइरहेका छौँ र ढिला नगरी अब भने हामी सुमधुर स्वरका धनी राष्ट्रिय कलाकारहरूको मुखारबिन्दबाट भजन कीर्तन श्रवण गर्नेछौँ र त्यस पश्चात मृदुल भाषे आदरणीय सुप्रसिद्ध कथावाचक यहाँहरू सबैका चिर परिचित परम पूज्य भरतपुर महानगरपालिका निवासी नै हुनुहुन्छ, जसले देश विदेशमा अनेकौँ धार्मिक महाअनुष्ठानहरूको एउटा सत्सङ्कल्प लिएर अगाडि बढिरहनु भएको छ। यस्ता कोकिल स्वरका धनी आदरणीय नारायण कृष्ण चरणामृत गुरुको मुखारबिन्दबाट पनि हामीले दिव्य सत्सङ्ग केही समयमा श्रवण गर्नेछौँ। अब भने आउनुहोस् ढिला नगरी अब आजको सत्रलाई प्रारम्भ गरौँ र अब भने भजन कीर्तनको माध्यमबाट सबै भक्तहरूलाई शान्तिको अनुभूति गराइदिनु हुनको लागि अब यो माइक्रोफोन म आदरणीय सङ्गीतकार कलाकार र भजन गायक ज्यूलाई आग्रह गर्दै म यो माइक्रोफोन यही राख्न चाहन्छु। जय श्री राधे, जय श्री हरि। ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। धियो यो नः प्रचोदयात्। धियो यो नः प्रचोदयात्। धियो यो नः प्रचोदयात्। लेभल मात्र म फोन गरौँ दिपक सरलाई।
श्री गणेशाय नमः। श्री परमात्मने नमः। श्री सरस्वत्यै नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहम् तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यम् वृत्यार्तिहं प्रणतपालभवाब्धिपोतम् वन्दे महापुरुषते चरणारविन्दम् सर्वचैतन्यरूपां तां माद्यं विद्यं च धीमहि बुद्धिं यनः प्रचोदयात्। यौ तव शङ्खकपालभूषितकरौ मालास्ति मालाधरौ देवौ द्वारवती श्मशाननिलयौ नागारिगो वाहनौ दिवित्रक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे श्रीतकमलाकुशमण्डल ऋतकुण्डलये कलिता गलिता बनमाला जय जय देव हरि। ओ कलिता गलिता बनमाला जय जय देव हरे। दीनमणि मंडल भवखण्डनये भवखण्डनये मुनिजन मानस हंस जय जय देव हरे। मुनिजन मानस हंस जय जय देव हरे। जनरञ्जनये यदुकुल नलिन दीनेश जय जय देव हरे। ओ यदुकुल नलिन दीनेश जय जय देव हरे। भवमोचनये त्रिभुवन भवन निधान जय जय देव हरे। ओ त्रिभुवन भवन निधान जय जय देव हरे।
सुषणाए समर समित दशकंठ जय जय देव हरे ओ समर समित दशकंठ जय जय देव हरे धृतमंदरये जय जय देव हरे ओ श्रीमुख चंद्र चकोर जय जय देव हरे कुशलम प्रणसेषु जय जय देव हरे श्री जय देव कवेरितं कुरुते मुदरं मङ्गलमञ्जुलगीतं जय जय देव हरे ओ मंजुलगीतं जय जय देव हरे मंगलमञ्जुलगीतं जय जय देव हरे हरि श्री गणेशाय नमः सबै मिली गरौँ भजन श्री गणेशाय नमः सबै मिली गरौँ भजन श्री गणेशाय नमः सबै मिली गरौँ भजन पान चढ़ाऊं फूल चढ़ाऊं दुबो चढ़ाऊं मेवा एक मन को लड्डू चढ़ाऊं संत करी सेवा श्री गणेशाय नमः सबै मिली गरौँ भजन श्री गणेशाय नमः सबै मिली गरौँ भजन पार्वती पिता शंभु भोला पहिलो पूजा गर्छु प्रभु दर्शन दिनु होला श्री गणेशाय नमः
सबै मिली गरौँ भजना श्री गणेशाय नमः सबै मिली गरौँ भजना ब्रह्माण्डैमा पहिलो पूजा गणेश तिम्रै हुन्छ पहिलो पूजा गर्यो भने श्री गणेशाय नमः सबै मिली गरौँ भजना श्री गणेशाय नमः सबै मिली गरौँ भजना श्री गणेशाय नमः सबै मिली गरौँ भजना सबै मिली भगवानको गरौँ भजना सबै मिली भगवानको गरौँ भजना सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादितवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। जय बोलो भागवत भगवान को जय जय। भगवान अनन्त हुनुहुन्छ भगवानका दिव्य पावन चरित्रहरू अनन्त छन् हरि अनन्त हरिका कथा अनन्त उनै अनन्त भगवानका नाम अनन्त काम अनन्त रूप अनन्त धाम अनन्त छन् जस्ता काम भयो त्यस्तै नाम हुने जस्ता काम भयो त्यस्तै नाम रहने मेरो परमात्माको दिव्य पावन चरित्र नैमिषारण्य गरीका परम पवित्र पावन धाममा 88,000 ऋषिका उपरमा अहिलेका पावन बेलामा आज्ञा गर्दै जानुभयो सुत पौराणिक रामगिरीको गुरुजीले तेसिमको तरिकाले अहिले आज्ञा गर्दै जानुभयो उनै परमात्माको दिव्य पावन चरित्र दिव्य तरिकाले हजुर हाम्रा बीचमा चर्चा परिचर्चा सुरुवात गरेर ल्याउँदा भागवत भनेको के हो भनेर अहिले बुझ्नु जरुरी छ। जय बोलो भागवत भगवानको जय। जन्म जन्मान्तरको भाग्यको उदयबाट प्राप्त हुने श्रीमद् भागवत श्री भनेको लक्ष्मी मत भनेको युक्त लक्ष्मीले युक्त भनेर बुझ्नु छ लक्ष्मीले युक्त भएको श्रीमद् भागवतमा 4 वटा अक्षर छन् भागवत भा भनेको भक्ति ग भनेको ज्ञान ब भनेको वैराग्य त भनेको तारण हो भा शब्द कीर्ति वचन हो ग शब्द ज्ञान वाचक सर्वेष्ठ वचन हो वत्स तस्मात् भागवतम विदु भा भनेको भगवान नारायणको कीर्ति गान गरिएको त भनेको यो संसारबाट तारण गर्न सक्नेवाला व भनेको वैराग्य जगाइदिनेवाला त भनेको त्यसै कारण श्रीमद् भागवत हो। भागवत सुनेपछि सुन्नु पर्ने साराका सारा तेसिमका कुरा सुनेर आइयो भागवत यदि सुनिएको छैन भने सुन्नु पर्ने कुरा छोड्दै गइयो नसुन्ने पर्ने कुरा मात्र सुनेर आइयो भागवत पितृ उद्धार गर्ने ग्रन्थ हो भागवतले मानव कल्याणको काम गर्छ यो मानव सेवाका लागि अघिल्तिर बढ्ने ग्रन्थ हो भागवतले माधव र माधवको तेसिमको सेवा सिकाउँछ। जय बोलो भागवत भगवानको जय। उबेलामा राजा परीक्षितले सुखदेव नाम गरेका तेसिमका ग्रन्थकर्ताबाट भागवत सुनेर जीवनको गति मुक्ति दिए यिनै तेसिमको तरिकाले राजा परीक्षितलाई मुक्ति गराएको यो ग्रन्थ
अहिले हजुर हाम्रा बिचमा तेसिमको प्रवाह हुँदा हाम्रा पितृहरू उद्धार गरिकन हामी सबैको सुख समृद्धि र वैभव प्राप्त गराउने ग्रन्थ, जीवनमा भाव भक्ति र प्रेमका साथमा वैराग्य बढाइदिने ग्रन्थ भागवत हो। भागवत भन्नु भयो सुख स्वामीले, भागवत भन्नुभयो सुख स्वामीले। अरे सुन्ने जति पार भए सुनौ हामीले, हे भागवत भन्नुभयो सुख स्वामीले, सुन्ने जति पार भए सुनौ हामीले। भागवत भन्नुभयो सुख स्वामीले, सुन्ने जति पार भए सुनौ हामीले। भागवत भन्नुभयो सुख स्वामीले, सुन्ने जति पार भए सुनौ हामीले। भागवत भन्नुभयो सुख स्वामीले, सुन्ने जति पार भए सुनौ हामीले। भागवत भन्नुभयो सुख स्वामीले, सुन्ने जति पार भए सुनौ हामीले। भागवत भन्नुभयो सुख स्वामीले, सुन्ने जति पार भए सुनौ हामीले। सुन्ने जति पार भए सुनौ हामीले, सुन्ने जति पार भए सुनौ हामीले। जय बोलो भागवत भगवान को जय। श्रीमद् भागवत में 18,000 श्लोक छन् प्यारे। श्रीमद् भागवत में 12वटा स्कन्द छन्। श्रीमद् भागवत 335 अध्यायले युक्त भएको ग्रन्थ हो सूरज महाराज। त्यही तरिकाले दिव्य तरिकाले श्रीमद् भागवत प्रथम स्कन्दमा 19 अध्याय छन्, द्वितीय स्कन्दमा 10 अध्याय छन्, तृतीय स्कन्दमा 33 अध्याय छन्, चतुर्थ स्कन्दमा 31 अध्याय, पंचम स्कन्दमा अष्टादश पुराणानि दशभिर्गीयते शिव चतुर्भिर्गीयते ब्रह्म द्वाभ्यं देवी तथा हरि भनेर 18 पुराण मध्येमा 10वटा पुराणले साक्षात शिवजीको प्रतिपादन गर्छन्, 4वटा पुराणले साक्षात ब्रह्माजीको प्रतिपादन गर्छन्, 2वटा पुराणले देवी र 2वटा पुराणले नारायणको चर्चा गर्ने ग्रन्थ मध्येमा सबै पुराणहरूको सार वेदव्यासजीले आफूलाई आत्मरञ्जन र आत्मानुभूतिका लागि दिव्य तरिकाले गरिएको तेसिमको ग्रन्थ भागवत हो। जय बोलो भागवत भगवानको जय। अब तेसिमको जय बोलो भागवत भगवानको जय। सूरज
जय। भगवानको दिव्य पावन चरित्र अहिलेका पावन बेलामा श्रीमद् भागवत जन्म जन्मान्तरको पुण्यले प्राप्त हुन्छ महाराज। भगवानको दिव्य कृपाले प्राप्त हुने श्रीमद् भागवत अहिले हजुर हाम्रा बीचमा 19 अध्यायका प्रथम स्कन्धका दिव्य कथाबाट प्रारम्भ गर्नेवाला छ। जय बोलो भागवत भगवानको जय। हरि सधैँ हामीलाई हताएर सधैँ हामीलाई काम, सधैँ हामीलाई हतार सधैँ हामीलाई काम। अरे मर्ने बेला भइसक्यो कहिले जप्ने, सधैँ हामीलाई हतार सधैँ हामीलाई काम। मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार सधैँ हामीलाई काम। मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार सधैँ हामीलाई काम। मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार सधैँ हामीलाई काम। मर्ने बेला भइसक्यो कहिले जप्ने राम। हामीलाई काम। मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार सधैँ हामीलाई काम। मर्ने बेला भइसक्यो कहिले जप्ने राम। मर्ने बेला भइसक्यो कहिले जप्ने राम। मर्ने बेला भइसक्यो कहिले जप्ने राम। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। अज्ञान हेतुकृत मोहमदान्धकार नाशं विदाय तदुदयते विवेक। जन्म जन्मान्तरको भाग्यको उदय जब हुन्छ तब त प्यारे हजुर हामीलाई भागवतको कथा सुन्न मिल्छ। सामान्य मानव मात्रले भाग्यको परिभाषा गर्दा श्री सम्पत्ति प्राप्त हुनु, श्रीमान श्रीमती घर घडेरी जम्मा हुनुलाई भाग्य भनेर सम्झन्छन्। तर भाग्य भनेको भगवानको प्राप्तिका लागि गरिने कर्महरू बाहेक अरू कुरालाई भाग्यले प्राप्त भयो भनेर सन्त भन्दैनन्। यिनी त कर्मका फलले प्राप्त हुन्छन् महाप्रसादजी। अरू सबै दिव्य तरिकाले कर्मका फल हुन्। भाग्यबाट प्राप्त हुने भनेको कुरा त भगवानको कथामृत मात्रै हो। श्रीमद् भागवत नाम गरिएको ग्रन्थमा प्रथम स्कन्धका 19 अध्यायका कथामा पहिलो चरणमा हामी प्रवेश गरेर कथा प्रवेश गर्दा मङ्गलासन तेसिमको तरिकाले मङ्गल अनुशासन मङ्गलाचरणबाट भागवतको सुरुवात भयो। जन्मादस्य यतुन्नयादितरत चारते सभिगेश्वरा तेने ब्रह्महृदयादि कवये मुह्यन्ति यत सूरय। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं
सत्यं परं धीमहि धर्म प्रोजितकैतवोऽत्र परमो निर्मयश्चिराणां सतां वेद्यं वास्तवमात्र वस्तु शिवदं तापत्रयोन्मूलनं श्रीमद्भागवते महामुनिकृते किमु वा परैरीश्वर सद्योरिदवरुद्धते तकृतिभिः शुश्रूषुभितक्षणा। श्रीमद् भागवत को मङ्गलाचरणले मङ्गल अनुशासनको व्याख्या गरेको छ, जुन भगवान जनमादर्शकबाट सुरुवात गर्नुभयो वेदव्यासजीले भागवतको कथा। जुन भगवानले जन्म आदि गरिएका कर्महरू गराउँछन्, न जन्मेसम्म केही देख्न नपाइने, यो संसारमा नआएपछि सारा मोक्ष र कर्मको अधिकारी प्राप्त नहुनेमा हुनाले जन्मबाट नै भागवतको सुरुवात गर्नुभयो। जन्माधिकारी भन्नाले दिव्य तरिकाले जुन भगवानले हामीलाई जन्म दिन्छ उसैले हामीलाई पालन गर्छ र सम्हार समेत गर्छ। ब्रह्मा विष्णु महेश्वरको स्वरूप भनेर अघिल्तिर बढ्छ। हरि हाम्रा तीन परमेश्वर ब्रह्मा विष्णु महेश्वर, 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 हाम्रा तीन परमेश्वर ब्रह्मा विष्णु महेश्वर। शिवजी सम्हार्छन् स्वर्गमा जाने हौ भने बाटो यतै खाने, स्वर्गमा जाने हौ भने बाटो यस्तै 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 खाने, स्वर्गमा जाने हौ भने। हे भगवान बाटो यस्तै खाने, स्वर्गमा जाने हौ भने बाटो यस्तै खाने, स्वर्गमा जाने हौ भने। बाटो यस्तै खाने, स्वर्गमा जाने हो भने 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 हरि। इष्ट मित्र दाजुभाइ दुई दिनको खेला, इष्ट मित्र दाजुभाइ
दुई दिनको खेला अरे आखिरीमा पर्नु पर्ने यमराजको फेला स्वर्गमा जाने हो भने बाटो यस्तै खाने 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 स्वर्गमा जाने हो भने यस्तै खाने स्वर्गमा जाने हो भने बाटो यस्तै खाने स्वर्गमा जाने हो भने बाटो यस्तै खाने स्वर्गमा जाने हो भने बाटो यस्तै खाने स्वर्गमा जाने हो भने जय बोलो भागवत भगवान को ब्रह्मा विष्णु महेश्वर को स्वरूप बनाएर सारा सृष्टि को ब्रह्मांड को प्रतिपादन संवाद पालन करने स्वयं आत्मान राजतीति सुराटबाट संसारमा व्याप्त बनेर रहनेवाला जुन भगवान को ज्ञान आदि कवि ब्रह्माजीलाई दिएर त्यही ज्ञानद्वारा सारा विश्व ब्रह्माण्ड ब्रह्माजीले सृष्टि गरेर अघिल्तिर बढाउनु भयो त्यो ज्ञानबाट देवताहरू पनि मोहित हुनुभयो दिव्य तरिकाले कल्याणकारी तेसिमको श्रीमद् भागवत नाम गरेको ग्रन्थ दिव्य तरिकाले तेसिमको तरिकाले अहिलेका पावन बेलामा सत्य स्वरूपको हामी सबै ध्यान गर्छौँ भनेर ग्रन्थकर्ताले मङ्गलाचरण गर्दै जानुभयो आदिदैविक आदि भौतिक र आध्यात्मिक त्रिविधताको नष्ट गर्नका खातिर दिव्य तरिकाले उनै परमात्माको कृपा बरसनीवाला सत्य स्वरूपलाई हामी सबैको नमो नमस्कार छ श्रीमद् भागवतमा धर्मको व्याख्या गरिएको छ धर्म प्रौजित कैतवोत्र परमो निर्मशराणाम सता निर्मशरहरू भनेको भित्र र बाहिर जस्तो स्वरूप छ त्यस्तै देखिनेवाला निर्मशर हुन् जङ्गलमा गएर देवघाटमा गएर काशी बनारसमा गएर खरानी घस्दैमा सन्त हुँदैन परोपकारी गरेर हृदयदेखि दिव्यहरूका सेवामा अरूका खुसीमा खुसी हुन सके महाराज तेसिमको सन्त स्वरूप हो तीन प्रकारका मानव मात्र छन् एउटा आफ्नो काम नबिगारी अरूलाई तेसिमको तरिकाले नबिगार्ने साधारण हो आफू बिग्रेर पनि अरूलाई बिगार्ने मान्छे दुष्ट भइगयो राक्षसपन भइगयो आफू तेसिमको बिग्रेर अरूलाई बनाउने वाला साधु हो यी तीन प्रकारका मध्येमा दिव्य तरिकाले आफू बिग्रेर पनि अरूको कल्याण गर्न चाहन्छ भने यो तेसिमको निर्मशर स्वरूपमा हुन्छ त्यस्तो निर्मशर घरै बसेर दिव्य तरिकाले अथवा समाजमा बसेर सेवा गर्न चाहेका व्यक्तिले भागवतको कथा सुन्न जरुरी छ जय बोलो भागवत भगवान को जय सद्यो हृदवरुद्धतेत पृथ्वी शुश्रूषुभिस्तक्षण सुन्छु भने केही दिनबाट अन्तर्हृदयमा आएर प्रवेश गर्ने मेरो परमात्मा अहिलेका पावन बेलामा दिव्य तरिकाले कल्याणकारी भएको श्रीमद् भागवत हामी मानव मात्रका लागि साक्षात् परब्रह्म परमात्मा हृदयमा ल्याएर राखिदिने
आदिदैविक आदि भौतिक र आध्यात्मिक त्रिविधताबाट नष्ट गराइदिनेवाला भागवत मात्र हो। जय बोलो भागवत भगवानको जय। भागवत सुनेर पार तरने हो। भागवत सुनेर पार तरने हो। अरे जिन्दगीको भर छैन कहिले मर्ने हो। भागवत सुनेर पार तरने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो। भागवत सुनेर पार तरने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो। भागवत सुनेर पार तरने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो। भागवत सुनेर पार तरने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो। भागवत सुनेर पार तरने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो। भागवत सुनेर पार तरने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो। रे सधैँ हामीलाई हतार सधैँ हामीलाई काम। सधैँ हामीलाई हतार सधैँ हामीलाई अरे मर्ने बेला भइसक्यो कहिले जप्ने र। भागवत सुनेर पार तरने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो। भागवत सुनेर पार तरने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो। भागवत सुनेर पार तरने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो। भागवत सुनेर पार तरने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो। भागवत सुनेर पार तरने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो। भागवत सुनेर पार तरने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो। हाम्रो जिन्दगीको भर छैन कहिले मर्ने हो। हाम्रो जिन्दगीको भर छैन कहिले मर्ने हो। जय बोलो भागवत भगवानको जय। निगम कल्पतरुर्गलितं फलं सुखमुखादमृतदर्भसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। श्रीमद् भागवत प्रथम स्कन्धको पहिलो अध्यायका यो 3 नम्बरको श्लोक अन्तर्गतमा भागवतलाई वृक्षका रूपमा बताइएको छ।
भागवत वेद रूपी वृक्ष सुन्तला फल्नलाई बुटो चाहियो, रुख चाहियो। त्यही तरिकाले सेउ फल्नलाई, मेवा फल्नलाई सबैलाई रुख चाहियो। भागवत नाम गरेको फल फल्नका लागि बुटाका रूपमा, रुखका रूपमा वेद रूपी रुख छ। नितराम गमयति बोधयति स निगमो वेद भन्ने प्रमाणले त्यो वेद रूपी वृक्षमा पाकेको फल तेसिमको भागवत हो महाराज। पाकेको फल भए केही महिनापछि कुहिएर जान्छ, तर भागवत कहिल्यै कुहिँदैन। नारायणका मुखबाट ब्रह्माजीका कानमा गएर टप्क्यो, ब्रह्माजीका मुखबाट सनत कुमारका कानमा गएर अड्क्यो, सनत कुमारका तेसिमका मुखबाट नारदजीका कानमा गएर टप्क्यो, नारदजीका मुखबाट वेदव्यासजीका कानमा गएर अड्क्यो, वेदव्यासजीका मुखबाट सुखदेव स्वामीजीका तेसिमको कानमा गएर अडियो। सुखदेव स्वामीजीका माध्यमबाट राजा परीक्षितलाई मात्र नभएर लोक कल्याणकारी हजुर हामी सबैलाई रहिरहेको हुनाले भागवत रूपी तेसिमको फल कुहिँदैन। यो फल बाहिरबाट बोक्रा पनि होइन, भित्रबाट बिउ पनि अथवा दाना पनि छैन, बिउ पनि छैन। यो फल दिव्य तरिकाले पान गर्ने तेसिमको तरिकाले रसिलो फल हो महाराज। कान रूपी तेसिमको तरिकाले दुईवटा कानबाट पान गरेर यो जीवनलाई दिव्य भगवानका धाममा पुर्याउन अभिप्रेरित गर्ने यो फल हे रसिको हे भावको बार बार पान गर। श्रीमद् भागवत यावत् पर्यन्त मोक्ष न भवति तावत् पर्यन्त शृणुति। जबसम्म मोक्ष हुँदैन तबसम्म सुनिरहनु पर्छ। जय बोलो भागवत भगवानको जय। ल दिपा अर्याल वरिष्ठ समाजसेवी यो यज्ञको अतिथि सत्कार समितिकी संयोजक समेत हुनुहुन्छ, ताली बजाएर स्वागत गरौँ। महाप्रसाद सिलवालजी हाम्रो यो यज्ञको उपाध्यक्ष सह संयोजक हुनुहुन्छ, ताली बजाएर स्वागत गरौँ। पार्वती अर्याल सदस्य हुनुहुन्छ, ताली बजाएर अधिकारीजी जय होस्। जय बोलो भागवत भगवानको जय। नैमिषारण्य गरेका परम पवित्र पावन क्षेत्रमा 88,000 ऋषिहरू टपक्क घरका बिहानका कर्म भ्याएर सकेर हवनादि गरेर सत्सङ्ग गर्न बसिरहँदा घुम्दै तेसिमको तरिकाले सुतजी महाराज आगमन भयो। सुतजीलाई दिव्य व्यासासन अलको व्यासमा विराजमान गराएर सौनकादि 88,000 ऋषिहरूले आगे गर्नुभयो। नैमिषे निमिष क्षेत्रे ऋषय सौनकादय सत्रम स्वर्गाय लोकाय सहस्र सममासत।